यहाँहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई नेपालीमा टाइप गर्नको लागि नेपाली युनिकोड रोमनाइज कसरी इन्स्टल गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईँहरूले युनिकोड रोमनाइजको सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वेब ब्राउजर खोल्नु होला र धेरैवटा वेबसाइट छन्। मलाई सजिलो लागेको चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रको एउटा वेबसाइट छ, ltk.org.mp भन्ने, यो टाइप गरेर इन्टर थिप्दिनु होला र यो यसको वेबसाइट खुल्छ ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रको। त्यस पछाडि यहाँ एउटा डाउनलोड बटन भनेर छ, यो डाउनलोड बटनमा क्लिक गर्नुहोला। हामीलाई अहिले चाहिएको भनेको नेपाली युनिकोड रोमनाइज हो। नेपाली युनिकोड रोमनाइजको तलतिर रहेको डाउनलोड लिङ्कमा क्लिक गरेँ अथवा तपाईँहरूले आइडिएम इन्स्टल गर्नुभएको छैन भने यो सिधै डाउनलोड पनि हुन्छ। र मैले यो आइडिएम इन्स्टल गरेकोले गर्दाखेरि मैले यहाँ स्टार्ट डाउनलोडमा क्लिक गरेँ र यो डाउनलोड भइसकेको छ। मैले ओपन फोल्डरमा क्लिक गरेँ र डाउनलोड भएको ठाउँमा हामीलाई पुर्याउँछ, यो नेपाली रोमनाइज भनेर देखाएको छ। अब यसलाई हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। मैले यसमा डबल क्लिक गरेँ। तपाईँहरूले यो विनआरएआर विनजिप इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्न सक्नुहुन्छ यसलाई, अथवा छँदैछ भने यसलाई डबल क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ नेपाली रोमनाइज भनेर आयो, मैले यसमा राइट क्लिक गरेँ र यसलाई मैले एक्सट्र्याक्ट टु स्पेसिफाइड फोल्डर गरेँ, कुनै एउटा फोल्डरमा लगेर मैले यसलाई राख्ने विचार गरेँ, यसलाई मैले डेस्कटपमा लगेर राख्ने विचार गरेँ र ओकेमा क्लिक गरिदिएँ र यो डेस्कटपमा गएर एक्सट्र्याक्ट भयो। मैले यो सबै बन्द गरिदिएँ अनि नेपाली रोमनाइज भनेर यहाँ एउटा फोल्डर आएको छ, यसमा डबल क्लिक गरेँ। अब सुरुमा मैले यसको किबोर्ड लेआउट देखाएँ तपाईँहरूलाई, अल्फाबेटहरू कुन अर्डरमा राखिएको छ भनेर तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गरेँ र म इन्स्टलेसन प्रक्रियातिर गएँ। अहिले ब्याक गरेर यहाँनिर एउटा setup.exe भन्ने छ, यो setup.exeबाट चाहिँ हामीले रोमनाइज युनिकोड इन्स्टल गर्न सक्छौँ र यसमा क्लिक गर्नुहोला। नेपाली युनिकोड रोमनाइज लेआउट हेज बिन सक्सेसफुली इन्स्टल भनेर एउटा मेसेज यहाँ डिस्प्ले भयो। यति भएपछि हाम्रो कम्प्युटरमा चाहिँ नेपाली रोमनाइज युनिकोड लेआउटबाट टाइप गर्नको लागि चाहिँ हाम्रो कम्प्युटर रेडी भयो भने हामीले बुझ्नु पऱ्यो। मैले यसलाई क्लोज गरेँ र माइक्रोसफ्ट वर्ड ओपन गरेर मैले टाइप गर्न खोजेँ। अब बाई डिफल्ट यहाँनिर इङ्ग्लिस देखिरहेको छ, यो इङ्ग्लिसलाई तपाईँहरूले नेपाली बनाउनु पर्ने हुन्छ र मात्रै नेपालीमा टाइप गर्न सकिन्छ। मेरो नाम हरि हो, यसरी तपाईँहरूले नेपाली रोमनाइजबाट चाहिँ टाइप गर्न सक्नुहुन्छ सजिलैसँगलाई। अब यहाँ तपाईँहरूलाई यहाँ क्लिक गरिराखेर यो ल्याङ्ग्वेज सेलेक्ट गर्नलाई झन्झट हुन्छ भने किबोर्डबाट अल्ट र सिफ्ट तपाईँहरूले ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुहुन्छ। यो त भयो रोमनाइज युनिकोड कसरी इन्स्टल गर्ने भन्ने तरिका। कृपया तपाईँलाई यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, नमस्कार।